आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी, एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम, समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, तपाईँ घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाले दिएको बयानमाथि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी प्रवक्ता गोविन्द छेत्रीद्वारा स्वागत जनाए भने 2021 को चुनाव अघि स्थायी राजनैतिक समाधान गर्नुपर्ने हो अनि प्रथम कार्य गोर्खाको पहिचानको निम्ति राज्य बनाउन पर्ने हो भनी आफ्नो विचार राखेका छन्। भाजपा सरकारद्वारा राम मन्दिर आर्टिकल 71A कार्य गरेपछि अब गोर्खाहरूको स्थायी राजनैतिक समाधान गर्नुपर्ने हो, जुन चुनाव घोषणा पत्र अनुरूप भनी तिनले बताएका छन्। तर यसमा चाहिँ हाम्रो चाहिँ के छ, यो जनताको एउटा गोर्खा जातिको दीर्घकालीन यो के अरे सपना हो। अब यो सपनालाई चाहिँ उहाँहरूले बारम्बार आएर ठुल्ठुलो नेताहरूले आएर आश्वासन गर्दै जाँदैछन्। तर हाम्रो चाहिँ मूल उयो चाहिँ के हो भने, हाम्रो मूल माग चाहिँ यो आश्वासनको भरमा मात्रै चाहिँ गोर्खालाई नराख्ने, यसको ठोस काम हुनुपर्छ है। अब किनभने अब बिजेपी अहिले जुन सरकारमा छ, बहुमतमा उनीहरू 2/3 मेजोरिटीमा सरकार बनाएर बसेका छन्। उनीहरूले यत्रो ठुल्ठुलो देशको काम गरे है। अब राम मन्दिरकै कुरा गरौँ, 370 धाराको कुरा गरौँ, जम्मू काश्मीरको, उनीहरूले लेखेको सङ्कल्प पत्र अनुसार उनीहरूले काम गर्दैछ, काम गरिरहेको छन्। त यो पनि सङ्कल्प पत्रमा आएको हो नि। नेतृत्वले आएर आश्वासन दिनुभन्दा ठोस काम गरेर चाहिँ गोर्खा जातिको यो समस्यालाई समाधान गर्नुपर्छ। केवल आश्वासनको भरमा चाहिँ है अब राम्रो भयो ठिक भयो भन्नु मात्रै चाहिँ होइन। तर अब 21 अगाडि हामी बारम्बार भन्दैछौँ, विधानसभाको चुनाव जुन बङ्गालमा हुँदैछ, त्यो बङ्गालको विधानसभाको चुनाव अगाडि नै ठोस एउटा केही काम गर्नुपर्छ बिजेपीले। केही भन्नाले हाम्रो जुन सपना छ त्यो सपनाको कार्यरूपमा परिणत गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। केवल आश्वासन मात्रै चाहिँ होइन, गोर्खा जाति चाहिँ अब आश्वासनको भरमा चाहिँ विश्वास गर्दैन है। र यसले गर्दा उहाँहरूले ठोस काम भन्नाले प्रथम त उहाँहरूको केन्द्र कमिटी जुन छ त्यो केन्द्र कमिटीमा उहाँहरूले पास गराउनुपर्छ यो चिज। किनभने यहाँ दुई मतको कुरा आउँछ जहिले पनि। यहाँहरू केन्द्रीय स्तरको नेताहरू आएर एउटा कुरा गर्छन्, फेरि बङ्गालको नेताहरू आएर अर्को कुरा गरेर जान्छन्। त गोर्खालाई एउटा अन्योलता बनाउने काम गरिँदैछ र यस्तो अन्योलता नहोस् है। ठोस काम गर्नु भनेको नै उहाँहरूको केन्द्र कमिटीमा यो पास गरियोस्, पार्लियामेन्ट्री कमिटीमा पास गरियोस् र संसदमा यसको सरकारी बिल आओस्। यसो हो भने चाहिँ त्यो ठोस काम हुन्छ। दुर्गा पूजा सुचारू रूपमा सम्पन्न गराउन जिल्ला प्रशासनद्वारा पूजा आयोजक कमिटीहरूलाई लिएर टाउन हलमा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला, जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई, थाना प्रभारी सञ्जय घोष, स्पेशल ड्युटी अफिसर सुसन कुमार रोय आदि उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल आर बिमलाले सबैले पूजा आयोजना गर्दा कोरोना संक्रमणलाई रोक्न उपायहरू अवलम्बन अपनाउनु पर्ने बताएकी छन्। यसरी नै एसपी हरिकृष्ण पाईले सबै पण्डालहरूमा अनिवार्य रूपमा मास्क, सेनिटाइजर अनि सामाजिक दूरत्व कायम राखेर पूजा आयोजना गरिनुपर्ने बताएका छन्। राज्यको विभिन्न जिल्लाको निरीक्षण गरिरहेका स्पेशल ड्युटी अफिसर सुशान्त कुमार रोयले पूजामा अपनाउनु पर्ने विषय पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। तो कालिम्पोंग में हम आए थे कि इस पूजा कमेटी के साथ मिलने के लिए। अब जानते हैं कि दुर्गा उत्सव जो होता है तो बंगाल का सबसे बड़ा फेस्टिवल होता है। तो हम लोगों का एक स्लोगन अभी दे रहा है हम लोगों ने कि मोहल्ला का पूजा मोहल्ला में कीजिए, दूसरा मोहल्ला में नहीं जाइए।
for mixing. And the next part is that Durga Puja इस साल और उसका जो फेस्टिवल अगला साल, क्योंकि इस टाइम वी आर पासिंग थ्रू ए वेरी बैड टाइम इन होल वर्ल्ड। अब तक हम लोग जो बोलते हैं इसके पीछे कुछ कारण है, जैसे कि हम लोगों ने रिसर्च करके देखा था कि लॉट ऑफ सुपर स्प्रेडर्स जहाँ से स्प्रेड होता है कोरोना वायरस बहुत ज़्यादा हो गया मार्केट में, जिसका कोई इन्वेस्टिगेशन नहीं हुआ, जिसका कोई स्वैब टेस्ट नहीं हुआ, लेकिन दैट इज़ वेरी बैड। जैसे कि हम लोग देखते हैं अभी 51% है जो सुपर स्प्रेडर जिसका टेस्ट हुआ है, लेकिन टेस्ट के अलावा बहुत सारे आदमी हैं जिसका टेस्ट नहीं हो रहा है, वो आदमी हम लोगों को देख के भाग जाता है। तो उसके अंदर में भी ऐसा पॉपुलेशन में ऐसे ही होगा, 40-45% या 50% भी सुपर स्प्रेडर होता है। जैसे भी आप चलते हैं वो भी वहीं पर चलते हैं, आपका आजू बाजू में जो है सबका आप तो नहीं जानते हैं कौन पॉजिटिव है कौन नेगेटिव है। सो डिस्टेंस मेंटेन कर दीजिए, मास्क लगा दीजिए, दैट इज़ द मोस्ट इम्पॉर्टेंट। ऐसा नहीं है कि हर चीज़ नॉर्मल हो गया, यस इट इज़ नॉर्मल बट न्यू नॉर्मल। भुजेल सांस्कृतिक एवं विकास सङ्घ दिलाराम शाखाले दिलाराम चिया बगानमा भएको वनझाँक्री ओडारलाई भुजेली मन्दिर निचिलिङको स्थापना गरेको छ। यस वनझाँक्री ओडारमा पहिले दिलाराम भेगदेखि लिएर वरिपरिबाट भुजेल केटाकेटीहरूलाई वनझाँक्रीले लिएर आउने अनि झाँक्री एवं बिजुवाको प्रशिक्षण दिन गुफामा राख्ने गरेको मान्यता जनसमुदायमा व्याप्त छ। तीमध्ये दिलारामका टालिमान भुजेल प्रमुख थिए। यो निचिलिङ जुन ओडार बाङतुङमा छ, भुजेल जातिको निम्ति एकदमै पवित्र मानिन्छ। यहाँ भुजेलहरूले पहिलेदेखि नै पूजा गर्दै आएको भए पनि भव्य रूपमा सार्वजनिक पूजा भने गरिएको थिएन। यसरी भुजेलहरूको ऐतिहासिक धरोहरको जगेडा गर्ने क्रममा भुजेलहरूको फोहो कृष्ण भुजेल अनि महेन्द्र भुजेलद्वारा पञ्चतत्व अर्गम आकाश, हौसिरिङ हावा, मे आगो, ती पानी र सालाङ पृथ्वीलाई साक्षी मानेर यहाँ निचिलिङको स्थापना गरिएको साथै भविष्यमा गएर सम्पूर्ण भुजेल जातिको निम्ति यो निचिलिङ खुल्ला गरिदिने भरत भुजेल एवं सभापति सचिन भुजेलले जानकारी दिएका छन्। फुलपाती शोभायात्रा कार्यक्रमलाई लिएर आज फुलपाती महोत्सव समितिले सम्पूर्ण जातीय विकास बोर्डका प्रतिनिधिहरूसँग बैठक गरेको छ। शहरको एउटा होटलमा सम्पन्न भएको सभामा आयोजक समिति एवं विभिन्न विकास बोर्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभापछि जानकारी गराउँदै फुलपाती शोभायात्रा समितिका अध्यक्ष भुवन पी खनालले यसपालिको फुलपाती शोभायात्रा जातीय एकीकरणको सन्देश दिँदै सम्पूर्ण गोर्खा जाति एक भएर निकालिने जनाए। सम्पूर्ण सङ्घ संस्था, जातीय विकास बोर्ड, विभिन्न राजनैतिक दल तथा जाति संस्कृति प्रेमी सम्पूर्ण मानिसहरूलाई फुलपाती शोभायात्रामा सामेल भइदिन हुन फुलपाती महोत्सव समिति कालेबुङको तर्फबाट उनले अनुरोध पनि गरेका छन्। किनभने हामी सबैजना मिलेर चाहिँ यो चाडलाई हामी मनाउने छौँ। किनभने दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट्स हामीले देखिरहेको छौँ। हामीलाई पहिला नै प्रेसिडेन्ट साहबले भन्नुभएको थियो, दिस इज अ मिनी इन्डिया। यहाँ हामी धेरैवटा जात गोष्ठीको छरेर बसेको छौँ। देयर आर मेनी ट्राइबल्स, देयर आर नन ट्राइबल्स, एभ्रिबडी, तर दिस इज अ जोइन्ट सेलिब्रेसन। र आज यहाँ जुन चाहिँ हामीलाई जिटिएको अफिसियल्सहरूले उहाँहरूले मिटिङमा बोलाउनु भएको थियो, त्यसमा चाहिँ अल हिल डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड्सले 100% हामी साथ दिने भएको छौँ। दिस इज नट अ पर्सनल, यो कसैको पर्सनल चाड होइन, यो हामी सबैको चाड हो। र अल 13 डेभलपमेन्ट बोर्ड्स आफ्नो आफ्नो जात गोष्ठीमा हामी यो चाडमा हामीले पार्टिसिपेट गर्नेछौँ। र होपफुली यो इन द फ्युचर पनि हामी यसरी नै जोइन्टली, खालि दसैँ मात्रै नभएर सबैको चाड, लोछारदेखिको लिएर न्यू इयर, क्रिसमस, ईद सबै पनि पहाडमा हामी जतिजना पनि हामी बसेको छौँ उहाँहरूको निम्ति एउटा युनाइटेड, वी आर युनाइटेड इन द हिल्स, पोलिटिक्स नथिङ विल डिभाइड अस भन्ने एउटा हामी मेसेज दिन चाहन्छौँ। र यसै कारणले गर्दा वी आर भेरी ग्रेटफुल कि आज हामीलाई जिटिएको चेयरम्यान साहबको थ्रुबाट या हाम्रो भुवन खनालज्यूको थ्रुबाट एउटा मिटिङ राखिएको थियो, जुन चाहिँ मिटिङमा चाहिँ वी हेभ अल डिसाइडेड टु टेक पार्ट इन दिस। र प्रेसलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यसरी आएर कभर गरिदिनु भयो। र 20 यो शोभायात्रा हुनु जानेछ र फुलपाती विल बिगिन एट 9:30 AM र हामीले
हो हामी आफ्नो आफ्नो कम्युनिटीबाट त सबैजनालाई नै हामी आमन्त्रण दिन्छौँ वी हेभ टु बी अ पार्ट अफ दिस बिग सेलिब्रेसन भन्ने गर्छौँ साथैमा हामी यो पनि अपिल गर्छौँ कि कालिम्पोङमा जति पनि डिस्ट्रिक्ट कालिम्पोङमा बसेको हाम्रो पहाडको दाजुबहिनीहरू छ प्लिज तपाईहरू पनि यो जुन चाहिँ हाम्रो फेस्टिभल छ यसमा तपाईहरू पनि प्लिज कम यसमा घरकोले घरलाई इन्भिटेसन पठाउँदैन यो घरको एउटा हाम्रो चाड भएको छ र all of Kalimpong should come and celebrate this with us irrespective of your caste, your culture, everything. This is a one of your हाम्रो एउटा पहाडको ठुलो कल्चरल प्रोग्रामको लागि चाहिँ काइन्डली तपाईहरू पनि आइदिनु भयो भने this will be a very successful program जस्तो लाग्छ र on behalf of all the chairmen of all the 13 boards तपाईहरूलाई धेरै धेरै धन्यवाद and once again a very happy दशहरा यो जुन चाहिँ बडा दशैँको आगामी बडा दशैँको सबैलाई शुभकामना दिँदै आज जुन चाहिँ एउटा यहाँ सभा डाकिएको थियो जिटिएको तर्फबाट जुन चाहिँ विषयलाई लिएर यो फुलपाती शोभायात्राको विषयलाई लिएर उहाँहरूले हामीलाई पत्रचार गर्नुभएको थियो त्यसको लागि उहाँहरूलाई हामी आभार प्रकट गर्छौँ यो एउटा सम्पूर्ण पहाडवासी गोर्खा जातिको एउटा ठुलो पर्व हो हाम्रो एउटा इतिहास बचाउनु छ हाम्रो संस्कार संस्कृति जगेडा बचाउनु छ यो कदमले एउटा हाम्रो आउँदो पिँढीले पनि जुन चाहिँ यो फुलपाती हामी मनाउने गर्छौँ यसले चाहिँ एउटा के मेसेज जान्छ भने आउँदो हाम्रो जति पनि नानीहरू छ भावी पिँढी छ उहाँहरूले पनि सिक्ने कुरा हाम्रो गोर्खा जातिको हाम्रो पहाडवासीको पर्व के हो हाम्रो इतिहास के हो भन्ने कुरो यसले प्रष्ट हुन्छ भन्ने हामीलाई लाग्छ र आज जुन प्रकार एउटा सभा डाकियो र सभाको वातावरणमा सभा भयो उहाँहरूले हामीलाई निमन्त्रणा दिएर उहाँले जुन प्रकार एउटा रिक्वेस्ट गर्नुभएको छ कि सबै पहाडका जति पनि विकास बोर्डहरू छन् विकास बोर्डहरूको संयुक्त रूपमा यो प्रोग्राममा जुन चाहिँ यो शोभायात्रामा उपस्थित भइदिने उहाँहरूको निवेदनलाई हामी अल हिल डेभलपमेन्ट कल्चरल बोर्डको तर्फबाट हामी आन्तरिक हृदयबाट यसलाई मानिलिनेछौँ एक्सेप्ट गर्दैछौँ है अस्ति योभन्दा उहाँले जब प्रचार गरिसकेपछि हामी एउटा मिटिङ पनि बसेको थियो यो मिटिङमा अलरेडी यो रेजुलेटेड विषय भएको कारणले गर्दामा आज सबै चेयरम्यानहरू उपस्थित हुन नसके तापनि उहाँहरूको रिप्रेजेन्टेटिभको हैसियतमा हामी यो शोभायात्रामा फुलपातीमा सबैले सहभागी हुने जानकारी गर्दछु साथै उहाँहरूको हाम्रो सबै चेयरम्यान जति पनि विकास बोर्डको चेयरम्यानहरू हुन्छ उहाँहरूले हामीलाई यो अलरेडी भनिसक्नु भएको छ उहाँहरूले आश्वासन गरिसक्नु भएको छ जुन चाहिँ आजको यो मिटिङ हुन्छ जुन चाहिँ विषयवस्तुमा जुन चाहिँ पारित हुन्छ त्यसमा हामी सबैले मानिलिनेछौँ भने उहाँले वचन दिएको कारणले गर्दामा नै म अल हिल डेभलपमेन्ट बोर्डको जनरल सेक्रेटरीको हैसियतमा आज यो तपाईँहरूलाई आश्वासन दिइरहेको फुलपाती शोभायात्रा हामी जातीय एकीकरणको सन्देश दिँदै हामी सम्पूर्ण गोर्खा जाति एक भएर योपालि शोभायात्रा निकाल्नेछौँ र यो शोभायात्रामा कालेबुङका सम्पूर्ण सङ्घ संस्थान राजनीतिक दलका प्रतिनिधिहरू सबै बोर्डका मेम्बरहरू प्रतिनिधिहरू सबैलाई हामी सम्पूर्ण जाति प्रेमी संस्कृति प्रेमी माटो प्रेमी सबैलाई फुलपाती शोभायात्रामा सहभागी बनिदिन हुन हामी फुलपाती महोत्सव समिति कालेबुङको तर्फबाट हार्दिक स्वागत अभिवादन जनाउँछौँ शुक्रबार यो 23 तारिक अक्टोबर 2020 9:30 बजी तपाईहरू सबैजना मेला ग्राउन्डमा भेला भइदिन हामी अनुरोध गर्दछौँ मेला टारमा हामी भेला हुनेछौँ त्यसपछि त्यहाँबाट शोभायात्रा निस्कनेछ र शोभायात्राले कालेबुङको थानाडाँडा परिसर हुँदै मेन रोडबाट हामी 10 माइल फाटक त्यसपछि 10 माइल फाटकबाट आरसी मित्री रोड हुँदै फेरि बागधारा भएर हामी मेला ग्राउन्डमै आउनेछौँ अनि त्यहाँ हाम्रो समापन हुनेछ र विशेष गरेर हामी फुलपाती महोत्सव समितिको तर्फबाट सबैलाई आग्रह गर्छौँ बिन्ती गर्छौँ कि हाम्रो यो एउटा जातीय पर्व भएको कारणले गर्दा हामीले जातीय एकता देखाउनु पर्ने आजको आवश्यकता हो हामी सबै एक हुनुपर्छ हामी फुटेर होइन जुटेर हामीले हाम्रो संस्कृति र हाम्रो परम्पराको संरक्षण गर्नुपर्छ सम्वर्धन गर्नुपर्छ र हामी तपाईहरु सबैलाई बिन्ती गर्छौँ तपाईहरु सबैजना एक भइदिएर आइदिनुहोस् त्यो कार्यक्रममा सहभागी बनिदिनुहोस् फुलपाती महोत्सवमा यसमा कुनै राजनीतिक उद्देश्य राखेर गरिएको छैन सबै राजनीतिक दलका प्रतिनिधिहरू संघ संस्थान कालिम्पोङका जम्मै प्रतिनिधिहरू संघ संस्थान एनजिओ शैक्षिक संस्थानका प्रमुखहरू शिक्षक शिक्षिकाहरू सम्पूर्ण भातृ संगठनका प्रमुखहरू सबैलाई हामी आह्वान गर्छौँ कालेबुङका युवा पिढी विद्यार्थीहरू सबैलाई हामी आह्वान गर्छौँ तपाईहरु
आइदिनुहोस् र यो शोभायात्रामा जातीय पोसाकमा जातीय बाजा गाजाको साथमा तपाईहरु सहभागी बनिदिनुहोस् र यो गोर्खा एकता हामीले देखाउन सकौं, गोर्खा एकता प्रस्तुत गर्न सकौं र हाम्रो अस्मिता र जातीय अस्तित्व र अस्मिताको निम्ति पनि हाम्रो एकता चाहिँ अनिवार्य छ र यो एकतालाई हामी प्रस्तुत गर्न सकौं भनेर हामी आह्वान गर्दछौं र हामी विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनकै सहयोगमा यो कार्यक्रम भइरहेको छ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय अध्यक्ष अनित थापाज्यूको दिशानिर्देश अनुसार नै यो कार्यक्रम तय गरिएको कारणले गर्दा आज हामीले विशेष गरेर सम्पूर्ण सांस्कृतिक विकास परिषद सांस्कृतिक विकास बोर्डका चेयरम्यान अनि उहाँका प्रतिनिधिहरूलाई 16 वटा बोर्डका प्रतिनिधिहरूलाई लिएर आज हामीले यो सभा गर्यौं अनि सभा पछाडि उहाँहरूले पनि स्वीकृति दिनुभयो। उहाँहरू पनि एकदमै व्यापक संख्यामा हामी उपस्थित भएर यो फुलपाती शोभायात्रामा सहभागी बन्छौं भनेर उहाँले पनि आश्वस्त गराउनु भएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको। आज लास्ट त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु राम्रो भएछ खै मलाई WhatsApp नम्बर दिनुहोस् त गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नेपाली भाषी गोर्खाहरूको महान चाड दशैंको आगमनमा शुभकामना दिँदै हिल तृणमूल युथ कंग्रेस मिरिक अध्यक्ष शोभन घिसिङले मंगलबार पहाडमा हिल तृणमूल युथ कंग्रेससँग युवावर्गको समर्थन बढेर गएको बताए। तिनले मंगलबार एउटा भेटघाटमा कुराकानी गर्दै मिरिक, खरसाङ, दार्जिलिङ, कालेबुङ लगायत विभिन्न स्थानमा युवाहरूको समर्थन बढेर गएकोले हिल तृणमूल युथ कंग्रेसलाई उत्साह बढेको बताए। तिनले दशैंपछि सौरेनीमा युथ कंग्रेसको विराट जनसभा आयोजना हुने थप जानकारी दिँदै तयारी सुरु भइसकेको बताए। तिनले दशैं नजिक आइसकेकाले दशैंपछि जनसभा सम्पन्न गरिने योजना तयार गरिएको बताए। युथ अध्यक्ष घिसिङले धेरै गाउँहरूमा संगठन विस्तारको निमन्त्रण भए पनि दशैंको आगमनको कारण सांगठनिक क्रियाकलापलाई स्थगित गरिएको बताउँदै दशैंपछि गतिविधि तीव्र गरिने बताएका छन्। योपालिको 2021 को जुन बंगाल विधानसभाको चुनाव सम्पन्न हुन गइरहेको छ र योपालि राज्यको सत्तारूढ दल तृणमूल कांग्रेसले योपालिको चुनावको बागडोर नै प्रायः जसो हामी युवाहरूको काँधमा राखेको छ। किनभने हाम्रा माननीय सांसद अभिषेक ब्यानर्जी उहाँले नि एउटा बङ्गालभरिको यो चुनावलाई उहाँले एउटा जिम्मेवारी लिएर उहाँले काम गरिरहेको छ र त्यसैको फलस्वरूप हामी पहाडमा पनि यो चुनावी जिम्मेवारी एउटा ठुलो रूपमा युवाहरूको काँधमा आइपरेको छ र हामी स्पष्ट रूपमा भन्न सक्छौँ हामी युवा सक्षम छौँ र हामी पहाडमा जुन तरिकाले युवाहरूले तृणमूल कांग्रेसमा जोस र जाँगरको साथमा एउटा संलग्न हुने काम गरिरहेको छ, यो हेर्दाखेरि अवश्य पनि पहाडमा पनि युवाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेछ। साथसाथै हामी यो पनि सुनिश्चित गर्न चाहन्छौँ, हामी यो पनि निश्चित रूपमा तयार छौँ कि अबको 2021 हुने विधानसभा चुनावमा अवश्य पनि तृणमूल कांग्रेसको सरकार गठन हुनेछ र साथसाथमा पहाडको 3वटा सिटमा यो तृणमूल कांग्रेसको अत्यन्तै यो भागीदारी अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने हामी जानकारी गराउन चाहन्छौँ। अहिलेसम्ममा कति जस्तो युवाहरू चाहिँ जोडिएका छन् तपाईँहरूको सङ्गठनसँग? अब हेर्नुहोस्, म मिरिक ब्लककै कुरा गर्दाखेरि प्रायः सबै ठाउँमा तपाईँले देखिरहनु पर्छ दैनिक रूपमा नै हामी युवाहरूसँग जोडेर काम गर्ने प्रयास गरिरहेका छौँ र दैनिक रूपमा नै युवाहरू हामीसँग संलग्न भएर काम गरिरहेको छ। यो मिरिक मात्रै छोडेर तपाईँ खरसाङ, दार्जिलिङ, कालिम्पोङमा हेर्नुहोस्, अहिले चाहिँ तृणमूल कांग्रेसमा समर्थन गर्ने र युवाहरू जोडिने काम लगातार रूपमा र तीव्र रूपमा भइरहेको छ। वर्तमान समयमा पनि धेरैवटा कार्यक्रमहरू हामीमा आएको थियो, तर यो बडा दशैंको अवसरमा हुनाले गर्दा अहिले केही दिनको निम्ति हामीले स्थगित गरेको छौँ र जस्तो यो महान पर्व दशैं सकिन्छ त्यसको तुरन्तै बादमा हामीले एउटा सौरेनीमा पनि एउटा ठुलो जनसभा गर्ने आयोजन गर्ने हामीले सोच बनाएका छौँ र यो सँगसँगै दार्जिलिङ पहाडमा पनि अनि खरसाङ, कालिम्पोङ चारैतिर यो पार्टीको कार्यक्रमहरू त्यहाँबाट लगतै सुरु हुनेछ भन्ने हामी तपाईँलाई। महाशक्ति पूजा आयोजक समिति कालीझोडाले प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको शक्ति पूजा अर्थात् खुकुरी पूजा यस वर्ष भव्य रूपमा पालन गर्ने भएको छ।
नेपाली लोक संस्कृतिमा शक्ति पूजाको एउटा भिन्नै महत्त्व रहेको छ। दशैं पर्वको समय मानिसहरूले दुर्गा माताको मूर्तिलाई पुज्ने गरे तापनि यता शक्ति पूजामा भने दुर्गा माताको तस्बिर अनि विशेष गरी खुकुरीको पूजा गर्ने चलन रहिआएको छ। राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा यस महाशक्ति पूजा केवल कालीझोडामा धेरै वर्ष अघिदेखि पालन गरिँदै आइरहेको हो। यसलाई अघिबाटै महाशक्ति पूजा साथै दशैं पर्वको रूपमा पालन गरिँदै आइरहेको छ। वर्षमा एकचोटि आयोजना हुने उक्त पूजाको निम्ति आयोजक समितिले क्षेत्रमा एउटा निश्चित ठाउँ नै स्थापना गरिसकेको छ भने त्यही नै वर्षेनी शक्ति पूजा आयोजना हुने गर्छ। यसका साथै दशैं पर्व यहाँ धुमधामसित पालन गर्ने गरिन्छ। पूजा स्थलमा लिङ्गेपिङको निर्माण गरिने साथै नेपाली लोक शिल्पमा पर्ने सामग्रीहरूको प्रदर्शनी पनि राखिने गर्छ। यसरी नै यस वर्ष आयोजक कमिटीले सधैँको भन्दा छुट्टै ढङ्गमा पूजा आयोजना गरेको कमिटीको पक्षमा श्याम बस्नेत, शैलु गुरुङ, अजित प्रधान अनि अन्यले बताएका छन्। उनीहरूले दिएको जानकारी अनुसार यस वर्ष सप्तमीको दिन भव्य रूपमा फुलपाती शोभायात्राको झाँकी निकालिने भएको छ। सबै कालीझोडावासीले जातीय पोषकको साथमा जातीय सांस्कृतिक संरक्षण हेतु शोभायात्रामा सहभागी जनाउने भएको छ। साथै यस वर्ष पूजा स्थल परिसरमा नेपाली जातीय घर पनि निर्माण गरिएको छ, जहाँ नेपाली जातीय संस्कृतिसित सम्बन्धित जातीय पोषक, लोकशिल्प प्रदर्शनी अनि विभिन्न खानपिनका स्टलहरू पनि राखिने भएको श्याम बस्नेतले जानकारी दिएका छन्। यसका साथै अष्टमीको दिनदेखि दशमीसम्म पूजा स्थलमा सांस्कृतिक साँझ सम्पन्न हुने भएको छ, जसमा क्षेत्रीय अनि समीपवर्ती इलाकाका बालदेखि वयस्क कलाकारहरूले गीत, नृत्य, कविता तथा आफूभित्र भएको कला प्रस्तुति गरिने भएको रञ्जित दर्जीले बताएका छन्। शक्ति पूजा मनाउँदै आइरहेको छौँ। शक्ति पूजा यो दुर्गा पूजाको समयमा हुने पूजा हो र अब शक्ति पूजा हामीले चाहिँ यहाँनिर दुर्गाको मूर्ति नलिएर आएर दुर्गाको एउटा फ्रेम राखेर अनि खुकुरी राखेर शक्ति पूजा अनि खुकुरीको साथमा शक्ति पूजा अनि दशैं महोत्सव या त दशैं पर्व भनेर मनाउँदै आइरहेको छौँ। हाम्रो नेपाली गोर्खा जातिको सांस्कृतिक झलक यहाँनिर राख्न हामीले प्रदर्शनीको रूपमा राख्ने चेष्टा गर्छौँ र यसपालि यसरी नै हामीले हाम्रो जातीय घर बनाएको छौँ र अनि जातीय हाम्रो सबै वेशभूषाको साथमा हाम्रो सम्पूर्ण जातीय प्रदर्शनी पनि हामीले राख्ने अठोट गरेको छौँ। अनि 23 तारिक फुलपाती शोभायात्रा सम्पूर्ण हामी जतिजना पनि यहाँ कालीझोडाका छौँ सबैले जातीय पोसाकमा नै हामीले शोभायात्रा लगायत है शोभायात्रादेखि 23 तारिकदेखि उता चाहिँ हामीले आसपासका नानीहरू बालीय कलाकारहरूलाई लिएर हामीले एउटा सांस्कृतिक कार्यक्रम पनि गर्ने तय गरेका छौँ। यसलाई मनोरञ्जनको निम्ति एउटा पूजा मात्रै नभएर एउटा मनोरञ्जनको निम्ति हामीले पनि यसलाई महोत्सवको रूपमा हामीले निरन्तरता दिने कोसिस गरिरहेका छौँ र बालीय कलाकारहरू यहाँ कालीझोडाका मात्र विशेष नभएर विशेष आसपासका क्षेत्रहरूको बालीय कलाकारहरू नानीहरूलाई लिएर पनि हामीले एउटा संस्कृति साझाको फ्लास स्टुडियो मिरिकले अब एउटै छानामुनि 3 प्रकारको कला सिक्ने मौका उपलब्ध गराएको छ। नानीहरूको इच्छा अनुसार मार्शल आर्ट, गीत सङ्गीत अनि नृत्य कलालाई फ्लास स्टुडियो मिरिकले प्राथमिकता दिँदै प्रशिक्षणको व्यवस्था गरेको छ। नृत्य कलामा फ्लास डान्स युनिभर्सका निर्देशक रविहाङ राईले, गीत सङ्गीत कलामा गायिका प्रनु राई तामाङले अनि मार्शल आर्टमा सेन्सी कैलाश थापाले प्रशिक्षण दिनेछन्। यस आशयको जानकारी दिँदै मङ्गलबार नृत्य प्रशिक्षक रविहाङ राईले छुट्टा छुट्टै रूपले भिन्न भिन्न थलोमा प्रशिक्षण दिँदै गरेको तर अब एउटै छानोमुनि प्रशिक्षण दिने बताएका छन्। सो आज हामीले यहाँ सानो एउटा कन्फरेन्स राख्न गइरहेको छ एन्ड यो कन्फरेन्स चाहिँ के हो भने चाहिँ आज विशेष हामीले फ्लास स्टुडियो भनेर हामीले एउटा इन्ट्रोड्युस गर्नको लागि हामीले यो कन्फरेन्स राखिरहेको छ र विशेष फ्लास स्टुडियो भन्नुको कारण चाहिँ के हो भने चाहिँ हामीले फर्स्टमा फ्लास डान्स युनिभर्स एज अ डान्सर हामीले चलाइरहेको छ, डान्सको क्लासेसहरू चलाइरहेको छौँ र मैले अझै सोचेँ कि यहाँनिर नानीहरू एकदमै एक्टिभिटिजमा मैले देखेँ कि उनीहरू धेरै राम्रो गाउने, धेरै राम्रो लाइक एक्टिङ गर्ने, स्पोर्ट्समा एन्ड फिटनेसमा धेरैवटा फिल्डमा चाहिँ नानीहरू देखेँ। तर उहाँहरूले चाहिँ ठिक एउटा कन्सेप्ट नभएको लाइक जग्गा नभेटेको भनौँ न, कन्सेप्ट होइन जग्गा नभेटेको चाहिँ मैले महसुस गरेँ र
र मैले के थिङ्क गरेँ भने चाहिँ अहिलेसम्म डान्स क्लास त मैले चलाइरहेको छ, सो अझै पनि मैले नानीहरूको लागि के गर्न सक्छु कि केही अरू पनि हामीले केही एड गर्न सक्छु कि, र सिसिए अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा मैले ध्यान दिने कोसिस गरेँ। र विशेष चाहिँ अहिले फ्ल्यास स्टुडियोमा चाहिँ के इन्ट्रोड्युस भइरहेको छ भने चाहिँ हामीले म्युजिक, स्पोर्ट्स, कराटे, फिटनेस अनि मिडिया र धेरै हामीले अरू एक्टिभिटिजहरू हामीले एड गर्ने कोसिस गरेँ, सँगसँगै डान्स पनि है। र त्यो भएको अनुसार चाहिँ मैले फेरि हाम्रो जो मेन अब यहाँनिर अब जो चाहिँ भोकल्समा गराउनुहुने म्याम हुनुहुन्छ पूर्णु म्याम, अनि कराटेमा सर हुनुहुन्छ कैलाश सर, र साथसाथै हाम्रो मिस यस सिरोलमा जो चाहिँ योगा टिचिङ गर्नुहुन्छ उहाँले है। र उहाँहरूसँग मेरो बात भयो, जति सक्दो हामीले नानीहरूलाई राम्रो वे देखाउने, राम्रो वेमा लाने हामीले प्लान गऱ्यौँ। किनकि अहिलेको समयमा मैले यो धेरै अगाडिदेखि भन्दै आएको हो, र अहिलेको समयमा धेरै नानीहरू रङ वेमा गइरहेका छन्। कारण किन भने चाहिँ उहाँहरूले कुनै जग्गा नै पाउनु भएको छैन कि राम्रो एउटा आफूलाई ग्रोथ गर्ने, आफ्नो स्किल, आफ्नो नलेजलाई ग्रोथ गर्ने उहाँहरूले जग्गै पाउनु भएको छैन। सो त्यही कारणले गर्दा चाहिँ अब यो चाहिँ मैले राइट टाइम सोचेँ, नानीहरूलाई मैले जति राम्रो एउटा वेमा लाने हो, वेमा बाटो देखाउने हो, त्यति नै नानीहरू राम्रो हुँदै गएपछि चाहिँ सबै कुरा चेन्जेस हुँदै जान्छ। किनकि युथ भन्ने कुरा चाहिँ यस्तो चिज हो, उहाँहरूकोमा धेरै पावर हुन्छ, धेरै एनर्जी हुन्छ, र उहाँहरूको मेन्टालिटी र उहाँको फिजिकली एउटा सबै उहाँहरूकोमा ग्रोथ भयो भने हामीले हाम्रो जग्गालाई धेरै अगाडि लान सक्छौँ जुनै पनि फिल्डमा। त्यसरी नै म चाहिँ विशेष म्युजिक दुईवटा क्याटेगोरीको सिकाउँछु। एउटा चाहिँ मोडर्न सङहरूलाई लिएर कराओके क्लास हुन्छ है, अनि अर्को चाहिँ जो हामीले सिक्नु एकदमै जरुरी छ त्यो चाहिँ हो शास्त्रीय सङ्गीत, इन्डियन क्लासिकल। त्यसमा चाहिँ मैले आफै अहिले सिक्दैछु। मेरो गुरुजी श्री पवन नामदेव राई हुनुहुन्छ, उहाँको स्कुलमा मैले अहिले सिक्दैछु, र म पनि यहाँ अब त्यही सिकाउने छु। क्लासिकल पनि हुनेछ, कमर्सियल पनि प्र्याक्टिस हुनेछ यहाँ। त्यसरी नै हामी सिकाउने अहिले चाहिँ जमर्कोमा छौँ। त्यहाँ आएर हामीसँग यहाँ त्यसरी सिक्न सक्नुहुन्छ म्युजिक चाहिँ। थापा, म नेसनल जज कराटे। विशेष गरी मिरिक कराटे एसोसिएसन त अलरेडी 2014मै फाउन्ड भएको, र मेरो मिरिक क्षेत्रमा सबै जग्गामा चाहिँ क्लास छ। तपाईँले मिरिकमा चाहिँ कस्तो भयो भन्दा चाहिँ रवि भाइले मेरो जुन प्रकारको इन्ट्रोड्युस हुँदाखेरि उहाँले एउटा राम्रो प्लेटफर्म भनौँ न, नानीहरूलाई एउटै जग्गामा सबै कुरो हुने भन्दाखेरि उहाँ र मेरो सल्लाह मिल्यो। त्यसले गर्दाखेरि अब स्याटरडे सन्डे प्रत्येक 10:30 to 2 हाम्रो कराटे क्लास चलिरहेको छ। साथै कराटेमा हामी के सिकाउँछौँ भन्दा सेल्फ डिफेन्स, र अहिले जुन प्रकारको गर्ल्सहरूलाई हेरेसमेन्ट हुन्छ, उनीहरूलाई जुन प्रकारको अहिलेको स्थिति हुन्छ, उहाँहरूको लागि हामीले आउँदो दिनमा वर्कसप 2 days पनि हामीले सोचिसकेको छौँ। र आउँदो दिनमा हामीले इभन गर्ल्सहरूको लागि सेल्फ डिफेन्स क्लास त्यो पनि हामी खोल्ने हामीले अब निधो गरिसकेको छौँ। र मिरिक यो फ्ल्यास स्टुडियोबाट त के हुन्छ भने यहाँको नानीहरूलाई अब आउँदो दिनमा हामीले स्टेट च्याम्पियनसिप अथवा नेसनल च्याम्पियनसिपमा हामी उहाँहरूलाई लाने त्यो हाम्रो कोसिस हुनेछ। हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।